कहानी त्यो व्यक्तित्वको जसले आफ्नो कला लगन र मेहनतको बलबुतामा आफूलाई नेपालको लोकप्रिय र टप गायकमा स्थापित गराएर छाडे हजुर नाम हो जसको द मोस्ट आइकनिक सिङ्गर अफ नेपाल प्रमोद खरेल प्रमोद खरेलको जन्म 6 नोभेम्बर सन 1979मा झापा जिल्लामा भएको हो प्रमोद खरेल सानैदेखि पढाइमा पनि उत्ति नै तेज थिए उनले एसएलसीमा जिल्ला टप समेत गरेका थिए गीत सङ्गीतमा त्यति रुचि नराख्ने प्रमोद डाक्टर बन्ने सपना बोकी काठमाडौँ झरे एमबिबिएसको एक्जाम पनि दिए तर नाम भने निक्लेन त्यही बेला काठमाडौँमा एफएमको बाढी सुरु भयो जसले गीत सङ्गीतलाई मात्रै प्राथमिकता दिन्थ्यो र जानी नजानी प्रमोद खरेल पनि त्यही बाढीमा डुब्न पुगे डाक्टर बन्न आएको प्रमोद खरेललाई एफएमले गायक बनाइदियो डुबौला प्रीतमा भन्थे डुबायो पापी मायाले विभिन्न कलेक्सन एल्बम र ब्याकग्राउन्ड स्याड म्युजिकहरूमा आवाज दिँदै आएका प्रमोद खरेलको अफिसियल पहिलो सोलो गीत थियो हे माया जुन ठिकठाक चलेको थियो धेरै चर्चाबाट वञ्चित भएका प्रमोदले अन्ततः सन् 2009मा रिलिज भएको गाना म बिना कसै कसैलाई मुस्किल छ पोखराबाट भने व्यापक रूपमा रातारात सफलता कमाए यो गानाले त्यति बेलाको नेपाली साङ्गीतिक माहौल नै आफ्नो मुठीमा पारेको थियो मेरो दिल छ त्यसपछि प्रमोद खरेलले कहिले पछाडि फर्केर हेर्नु परेन लगातार उनले गाएका गीतहरू ब्याक टु ब्याक हिट हुन थाले उसले जति माया तिमलाई म रोए पनि डुबायो पापी मायाले ओए झुमा लाइदेऊ न मायाले म बाँचेका आदि जस्ता गानाहरू प्रमोद खरेलको लोकप्रिय गानाहरू हुन् उसले जति माया तिमलाई मैले पनि दिन्थे होला उसले जति माया तिमलाई मैले पनि दिन्थे होला संसार का सारा खुशी तिम्रै लागि खिन्थे होला संसार का सारा खुशी तिम्रै लागि खिन्थे होला पीडा र मार्मिक भाव बोकेका गीतहरू गाउने प्रमोद खरेल समय परिवर्तनसँगै आफ्नो गीतहरूको जनर पनि चेन्ज गर्ने गर्दछन् उनले डान्सिङ नम्बरको गीतहरू पनि धेरै गाएका छन् सबै प्रकारको गीत सङ्गीत गाउनाले नै हो उनलाई आजको समयमा द मोस्ट भर्सटाइल एन्ड आइकनिक सिङ्गर मान्ने गरिन्छ चल बता चल चल आज देखे चल चल बता चल चल आज देखे चल सुमधुर सङ्गीत र सुरिलो आवाजको प्रमोदले दर्जनौँ एवार्ड्सहरू जितिसकेका छन् जसमध्ये छिन्नलता सिङ्गर अफ द इयर 2010 अन्नपूर्ण सिङ्गर अफ द इयर 2011 कालिका बेस्ट सिङ्गर 2012 बेस्ट मेल भोकल हिट्स एफएम सगरमाथा एफएम बेस्ट मेल पप सिङ्गर बिन्दावासिनी म्युजिक एवार्ड्स आदि जस्ता एवार्ड्सहरू सम्मानीय सम्मान हुन् चौकोना खेती भकारी बन्नु आसैको चोयाले मनको धोको बिराती चोको लाइदेऊ न मायाले मिलै लै लाइदेऊ न मायाले
आजकल प्रमोद हिमालय टिभीबाट प्रसारण हुने इन्टरनेसनल फ्रान्चाइज सो द भोइस अफ नेपालमा वान अफ द जज एन्ड कोचको रूपमा पनि देखिने गर्दछन्। जस्तो भए पनि झन्डै 2000 वटा भन्दा धेरै गीतहरू रेकर्ड गरी करिब 15 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा प्रमोद खरेलको योगदान सम्मानको लायक छ र सम्पूर्ण नेपालीहरूको तर्फबाट प्रमोदलाई आउने साङ्गीतिक यात्राको पनि पितृमनदेखि कामना छ।